नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। नयाँ मन्त्रीहरूद्वारा आजै पदभार ग्रहण। आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई पनि समानुपातिक तर्फको मतदानमा सहभागी गराउन सर्वोच्चको अन्तरिम आदेश। सबैको अधिकार सुनिश्चित हुनुपर्ने राय। राष्ट्रिय सभा बैठकबाट विनियोजन विधेयक पारित। सरकारले नागरिकता विधेयक अगाडि बढाउन लागेको गृहमन्त्री खाँडद्वारा सदन समक्ष जानकारी। उपत्यकावासीले शुद्ध ठानेर पिउने पानी 72% प्रदूषित रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। हैजालाई सामान्य नठानी सचेत रहन आग्रह। G7 बैठकद्वारा विकासशील देशहरूमा $600 अर्ब परिचालन गर्ने योजना सार्वजनिक। चीनको बेल्ट एन्ड रोड परियोजनालाई चुनौती दिने उद्देश्य। र क्यानाडा र स्कटल्याण्ड भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्ने। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त 4 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नेकपा एकीकृत समाजवादीका तर्फबाट नवनियुक्त मन्त्रीहरूले शपथ लिनु भएको हो। शपथ ग्रहणसँगै नवनियुक्त मन्त्रीहरू सबैले आजै पद बहाली पनि गर्नु भएको छ। नयाँ मन्त्रीहरूमा जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मेटमणि चौधरी शहरी विकास मन्त्रालय, भवानी प्रसाद खापङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शेरबहादुर कुँवरले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। मन्त्रीहरूको शपथपछि शीतल निवासमै राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीले पद तथा गोपनीयताको शपथ लिनुभयो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख र उच्च पदाधिकारीको उपस्थिति थियो। नवनियुक्त मन्त्रीहरूले शपथ लगतै पद बहाली गर्नुभएको छ। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मुलुकको अर्थतन्त्रको बलियो आधारको रूपमा रहेको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले महामारीले धराशायी बनाएको पर्यटन क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा ल्याउने बताउनुभयो। यो अन्तर्राष्ट्रिय एउटा क्षेत्रको लागि, पर्यटकहरूको लागि नेपाल एउटा गन्तव्य स्थलको रूपमा, पर्यटकीय गन्तव्य स्थलको रूपमा हामीले चाहिँ चिनाउन सक्छौँ, विकास गर्न सक्छौँ र हामीले हाम्रो अर्थतन्त्रलाई उकास्न सक्छौँ। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले संविधान एवं कानुन अनुसार काम गर्न मन्त्रालय तथा त्यस अन्तर्गत विभाग र निकायका कर्मचारीलाई निर्देशन दिनुभयो। पद बहाली गर्दै मन्त्री चौधरीले लोकतान्त्रिक व्यवस्थामा व्यक्तिभन्दा कानुन महत्त्वपूर्ण हुने भन्दै कानुन अनुसार चले मात्र लोकतन्त्र संस्थागत हुने बताउनुभयो। मैले यो पदमा रहँदासम्म धेरै इमान्दारिताका साथ मेरो योग्यता, मेरो क्षमता, मेरो दृष्टिकोण अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापङले पद बहाली गर्दै आगामी दिनमा जनताको स्वास्थ्य सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने बताउनुभयो। मन्त्री खापङले आगामी दिनमा विकटका स्थानमा सानातिना रोगको उपचार नपाउने अवस्थाको अन्त्य गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जनतालाई सेवा पुर्याउने कुरामा बिरामीहरूलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन् उनीहरूलाई सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने कुरामा हामी लाग्नेछौँ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आगामी आर्थिक वर्षका लागि मन्त्रालयका नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने कार्ययोजना स्वीकृत गर्नुहुँदै यसअघिको नेतृत्वले थालेको सुधारका योजनालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्रालयसँग सम्बन्धित चाहे स्वरोजगारका कुराहरू हुन्, चाहे वैदेशिक रोजगारीका कुराहरू हुन्, तिनीहरूलाई हामी कसरी समाधान गर्न सकिन्छ, कसरी सहज गर्न सकिन्छ।
नवनियुक्त मन्त्रीहरू सबै नेपाल कम्युनिस्ट पार्टी समाजवादीबाट बन्नुभएको हो। भक्तपुर जिल्ला संवाददाता दिलीप थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। सर्वोच्च अदालतले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ कैदीबन्दीलाई समेत मतदानमा सहभागी गराउन मतदाता नामावली संकलन तथा अद्यावधि गर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले आज सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। हाल निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अद्यावधि कार्य सञ्चालन गरिरहेको हुँदा आगामी हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फको निर्वाचन प्रयोजनका लागि कैदीबन्दीको मतदाता नामावली संकलन तथा अद्यावधि गराउनु भनी आदेश दिइएको छ। नेपालको संविधानको प्रस्तावनामा बालिग मताधिकारप्रति प्रतिबद्ध रही राष्ट्रको निर्माण गर्ने तथा संविधानमा व्यवस्था गरिएको विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरिएको साथै कैद सजाय भई कारागारमा बस्दैमा सबै मौलिक हकहरू स्वतः स्थगन वा निलम्बित हुन्छ भन्ने नभएको आदेशमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक 2079लाई बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले प्रतिनिधि सभाबाट पारित भएर आएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको आजको बैठकको बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाले यही असार 2 गते सो विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय विनियोजन विधेयक पारित हुँदा प्रतिनिधि सभामा जस्तै नेकपा एमाले सम्बद्ध सांसदले राष्ट्रिय सभाको बैठक बहिष्कार गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले संसदमा विचाराधीन रहेको नागरिकता विधेयकलाई दलहरूको सहमतिमा अघि बढाउने प्रयत्नमा सरकार लागेको बताउनु भएको छ। राष्ट्रिय सभामा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी विधेयक सरकारले छिट्टै अगाडि बढाउन लागेको बताउनु भएको हो। नागरिकता विधेयक छिट्टै पास गर्न सरकारले विधेयक अघि बढाउने सन्दर्भमा विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वसँग पटक पटक छलफल भइरहेको समेत मन्त्री खाँडले बताउनुभयो। नेपालमा पनि विभिन्न समयखण्डमा विभिन्न भूभागबाट नेपालमा आएर बसेका शरणार्थीहरू हुनुहुन्छ। ती शरणार्थीहरू पनि नागरिक नै हुन्, मानव नै हुन्। त्यसले उनीहरूको जीवनयापन सहज होस् र उनीहरूले मानव अधिकार प्राप्त गरून् भन्ने नै हामी सबैको चाहना छ, सरकारको पनि चाहना छ। बैठकमा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले वर्तमान राजनीतिक अवस्थाको सम्बोधन गर्ने गरी सरकारले बजेट ल्याएको, बजेटले अहिलेको अवस्थालाई सम्बोधन गर्ने बताउनुभयो। यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। कार्यान्वयन गर्ने चुनौती सरकारले र समग्रमा हामीले साझा रूपमा यसलाई एउटा देशको राष्ट्र निर्माणको एउटा अभियानको रूपमा जे आह्वान मतलब सरकारको तर्फबाट बजेट मार्फत गरिएको छ यसलाई कार्यान्वयन गर्यौँ भने हामी हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतले आफ्नो मन्त्रालयका सम्बन्धमा सांसदहरूले उठाउनुभएका जिज्ञासाहरूको जवाफ दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 17 गते शुक्रबार बिहान 11 बजे बस्ने कार्यक्रम छ। काठमाडौँ उपत्यकावासीले प्रशोधित र शुद्ध ठानेर पिउने पानी 72% प्रदूषित तथा हानिकारक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हाल काठमाडौँमा हैजाका बिरामीहरू बढ्नुमा दूषित पानी नै प्रमुख कारण रहेको पनि महाशाखाको भनाइ छ। सरुवा रोग भएकोले हैजा प्रकोपको रूपमा देखिन सक्ने सम्भावना रहेको भन्दै सचेत रहन महाशाखाले आग्रह गरेको छ। आइतबारसम्मको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा हैजाका 12 जना बिरामी भेटिएका छन्। यीमध्ये 8 जना उपचारपछि घर फर्किएका छन् भने 4 जनाको उपचार भइरहेको छ। उपत्यकामा पहिलो पटक यही असार 5 गते 2 जनामा हैजा पुष्टि भएको थियो।
पछिल्लो समय उपत्यकामा हैजा फैलिनमा पिउने पानी नै प्रमुख कारण भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा महाशाखाले दिएको जानकारी अनुसार उपत्यकावासीले प्रशोधित र शुद्ध ठानेर पिउने पानी 72% प्रदूषित तथा हानिकारक रहेको छ, जसमा इकोलाई, कोलिफर्म जस्ता सूक्ष्म जीवाणु फेला परेका छन्, जसले झाडा पखाला, हैजा जस्ता रोगहरू फैलिने र महामारीको रूप लिन सक्ने देखिन्छ। झाडाको पानी स्टोर गरेर राखेको त्यो टेस्ट गर्यौं, ट्युबवेलको पानी स्टोर गरेर राखेको त्यो टेस्ट गर्यौं र तिनीहरूमा सबै कोलिफर्म र इकोलाई भनेको प्रदूषित भएको भेटिएको छ। अर्कोतर्फ कोरोना संक्रमित बिरामीहरूको संख्या पनि काठमाडौँमा बढ्दै गएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कोरोना परीक्षणका क्रममा सबैभन्दा बढी कोरोना संक्रमित बिरामीहरू काठमाडौँ उपत्यकामा नै भेटिएका छन्। हामीले चाहिँ उपचारको काम गर्ने स्वास्थ्यले र विशेष गरी तयारीको कामहरू, हाम्रो जीवनदर कमी नहोस्, हाम्रो अस्पतालहरूमा बेडहरूको कमी नहोस्, अस्पतालमा सलाइनको कमी नहोस् भन्ने हो, त्यो हामीले गरिरहेका छौँ। अघि कुरा पनि गरियो, हब स्याटेलाइट अस्पताललाई तयार अवस्थामा राखिएको छ। यो सँगसँगै बाढी पहिरो आउने हुनाले देशभरका हब स्याटेलाइट अस्पतालहरूमा सप्लाईको विशेष गरी लजिस्टिक, त्यसमा पनि सलाइन लगायत अत्यावश्यक औषधि कम हुन नदिने र स्वास्थ्यकर्मी परिचालन गर्ने हाम्रो काम हो। अलिकति मैले मान्यज्यूहरू मार्फत अनुरोध गर्न खोजेको अन्य निकायहरू, हामी वाइडर डिटर्मिनेन्ट्स भन्छौँ, हाम्रा स्वास्थ्यलाई निर्धारण गर्ने अन्य जस्तो खानेपानी, खाना, जनचेतना, शिक्षाको कुरामा सबै निकायको पनि सहयोग हुन आवश्यक छ भन्ने। समितिको बैठकमा सांसदहरूले कोरोना र हैजाले महामारीको रूप लिन सक्ने भन्दै सरकारी निकायलाई सचेत रहन आग्रह गर्नुभएको थियो। समितिले यी रोगहरूको रोकथामका लागि पूर्ण तयारी गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले पनि सिरियसली लिइराखेको रहेछ तयारीको लागि, र हामीले अझै यसमा के भन्छौँ भने अझै पूर्ण तयारीको लागि अझै पनि हामीले अनुगमन अनुसन्धान गरेर कहाँ के भइरहेको छ यो विषयमा अगाडि बढ्नको लागि हामी सुझाव दिन चाहन्छौँ। पछिल्लो समय कोरोना संक्रमण दरमा केही कमी आए पनि बेलामा सजगता नअपनाउने हो भने यसले फेरि महामारीको रूप नलेला भन्न सकिन्न। अर्कोतर्फ वर्षायाममा बाढी र डुबानको समस्या देखिँदा नागरिकले सफा पिउने पानी नपाउने अवस्थामा हैजा रोगले पनि महामारी बन्न सक्छ। त्यसैले यस्ता महामारी रूप लिन सक्ने रोगहरूप्रति सचेत रहनु पनि आम नागरिकको दायित्व हो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सन्तोष हिताल, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त अधिराज्यका लागि नेपालको आवासीय राजदूतमा ज्ञानचन्द्र आचार्यलाई आयरल्यान्डका लागि समेत गैर आवासीय नेपाली राजदूतको पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयले एक विज्ञप्ति मार्फत आचार्यलाई आयरल्यान्डका लागि समेत गैर आवासीय नेपाली राजदूतमा नियुक्ति गरेको जानकारी गराएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य सम्झौता सम्बन्धी एसपीपी प्रस्ताव रोकेर गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको बताउनु भएको छ। पार्टीको केन्द्रीय परिषद बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले गठबन्धन दलले लिएको अडानका कारण एसपीपीमा नेपालको संलग्नता नरहने घोषणा सरकारले गरेको र मुलुक दुर्घटनाबाट जोगिएको बताउनु भएको हो। उहाँले केपी ओलीमा राष्ट्रको भन्दा पनि व्यक्तिवादी प्रवृत्ति हावी भएका कारण मुलुक पटक पटक समस्यामा परेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले अहिलेदेखि नै सबै निर्वाचित क्षेत्रमा सम्भावित उम्मेद्वार खडा गरेर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्न नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। को लागि समय पनि धेरै छैन। त्यसो हुनाले अहिलेदेखि नै हामीले आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने, पार्टी प्रदेश कमिटीले तलको जिम्मा ठोस रूपमा बाँड्ने, जिल्ला कमिटीले ठोस रूपमा जिम्मेवारी दिने र प्रत्येक कार्यकर्ताहरू परिचालित हुनै पर्ने। स्थानीय तह निर्वाचनबाट 60% ओडामा पार्टी संगठन पुगेको दावी गर्दै नेपालले अबको निर्वाचनसम्म सबै स्थानीय तह र पालिकामा संगठन विस्तार गर्नुपर्ने बताउनु भयो। आजबाट सुरु भएको परिषद बैठकमा देशभरबाट करिब 1500 प्रतिनिधि सहभागी रहेको सो पार्टीले जनाएको छ। शिक्षा र स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्दै मुलुकलाई समाजवादतर्फ लैजानुपर्ने विभिन्न दलका शीर्ष नेताहरूले बताउनु भएको छ। नरबहादुर कर्मचारी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा नेताहरूले जनतालाई प्रत्यक्ष रूपमा राहत दिलाउन समाजवादलाई व्यवहारत
कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको हो। वर्तमान राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्न परिवर्तनकारी सबै शक्तिहरू मिलेर अघि बढ्नुपर्नेमा नेताहरूले जोड दिनुभयो। सार्वजनिक निजी र सहकारीको समन्वय आफैमा एउटा त्यस्तो मान्यता हो जसले जगैदेखि समाजवादका भ्रूणहरूको जगेर्ना गर्न सक्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर नै हामीले त्यसो गरेका हौँ। समाजवाद कुनै सम्भव गरेको कुरा होइन अनि बाहिरको कुरा। समाजवाद आउँछ जसरी भोलि हाम्रो जुन अन्तर्य छ ठिक त्यसरी नै समाजवाद आउनु अनि बाहिर। जो संविधान अहिलेको संविधान बनेको छ त्यो संविधानलाई यदि हामीले पूर्ण कार्यान्वयन गर्न सक्यौँ भनेदेखि हामीले समाजवादको जड बचाउन सक्छौँ। यो समाजवाद नेपालको राजनीतिमा हामी नेपाली काङ्ग्रेससँग लामो समय सहकारी गरेका छौँ। एका लागि त भन्दाखेरि प्रतिक्रियावादी सत्ताका विरुद्धको सङ्घर्षमा लोकतान्त्रिक शासन व्यवस्था स्थापनाका लागि हामीले सङ्घर्ष गर्दै आयौँ र त्यो ऐतिहासिक आवश्यकता थियो भन्ने हामी सबैको साझा विचार हो। एउटा खास जाति र समुदायको सबै क्षेत्रमा एउटा चाहिँ हेगेमोनी हुने लगायतका जुन पुराना साम्राज्यवादी चिन्तन र त्योसँग जोडिएका त्यसबाट उपज भएका विरासत अहिलेसम्म हामीले फाल्न सकेका छैनौँ। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष नारायण काजी श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसी लगायत नेताहरूले दलहरूबीचको एकताले मात्र राष्ट्रियता बलियो हुने र देशलाई समाजवादतर्फ लैजान सकिने धारणा राख्नु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको साथ र सहयोगबाट परिवर्तनलाई संस्थागत गर्न सकिने बताउनु भएको छ। 71औं मदन जयन्तीको अवसरमा प्रेस चौतारी नेपालले आयोजना गरेको जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रममा महासचिव पोखरेलले कम्युनिस्ट आन्दोलनको स्वरूप बदलिएको बताउनुहुँदै मदन भण्डारीको नवीनतम विचारलाई ग्रहण गर्दै परिवर्तन संस्थागत गर्नुपर्ने बताउनुभयो। स्वर्गीय नेता भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले नागरिकलाई सोच्ने, बोल्ने र अनुभूति व्यक्त गर्ने स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यता राखेको महासचिव पोखरेलको भनाइ छ। इतिहासमा उद्घोष गर्ने नेता हो मदन भण्डारी। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। नेपालमा पछिल्ला दिनहरूमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा नयाँ 41 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2337 जनाको पीसीआर परीक्षणमा 36 जनामा र 1021 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा गरी 41 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 20 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 208 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये हाल 202 जना होम आइसोलेसनमा र 6 जना संस्थागत आइसोलेसनमा छन्। हाल 3 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असार 9 गतेदेखि 15 गतेसम्म 5 देखि 12 वर्षका बालबालिकाको लागि सञ्चालन गरेको कोभिड-19 विरुद्धको खोप अभियानमा आज 1,27,792 जनाले खोप लगाएको तथ्याङ्क मन्त्रालयले सार्वजनिक गरेको छ। लिफ्टिङ खानेपानी आयोजनाले पाल्पाका धेरै गाउँघरमा खानेपानीको धारा पुगेको छ। नागरिकको घर आँगनमै खानेपानीको धारा पुगे पनि आर्थिक अवस्था कमजोर भएका परिवारलाई भने लिफ्टिङ खानेपानी महँगो बनेको छ। 2 वर्ष अघि लिफ्टिङ परियोजनाबाट खानेपानीको धारा घर घरमा आउँदा रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खालेका स्थानीय निकै खुसी भए, तर त्यो खुसी धेरै टिक्न पाएन। न्यून आर्थिक अवस्था भएका कारण खानेपानीको महसुल तिर्ने उनीहरूलाई धौधौ पर्न थालेको छ। अघिल्लो स्थानीय सरकारले खानेपानीको धारा उपलब्ध गराएर सहज बनाएको र अहिलेको सरकारले खानेपानीको शुल्क घटाएर राहत दिनुपर्ने उनीहरूको माग छ। अब निशुल्कै हुनपर्छ भन्ने माग चाहिँ हाम्रो पहिलेदेखि छ, अहिले पनि गराउने भन्ने कुरा भइरहेछ। अब हुन्छ के
भन्ने त्यही प्रतीक्षामा छौँ। प्रदेश र केन्द्र सरकारको गरी 53 लाख आर्थिक सहयोगमा सम्पन्न रोहिदी पाण्डे भण्डारी टोल लिफ्टिङ खानेपानी परियोजनाले यहाँका 35 घरधुरीलाई राहत त दियो, तर आर्थिक अवस्था कमजोर हुँदा खानेपानीको शुल्कका कारण उनीहरू चिन्तित समेत बनाएको छ। मिस्त्री खर्च तथा अन्य व्यवस्थापन खर्च बाहेक 5 युनिट खानेपानीको लागि यहाँका जनताले मासिक 250 रुपियाँ तिर्दै आएका छन्। उपभोक्ता समितिलाई समस्या सिर्जना भएको बताउँदै विद्युत महसुलमा छुट दिनुपर्ने भनाइ छ। अहिले त एकदम सहज छ पानीको लागि त, यति विद्युत महसुल महँगो हुनाले मात्रै गाह्रो हो हामीलाई। बिल तिर्नै मुस्किल छ। अरू त पहिला भन्दा त अहिले पानीलाई त धेरै सुविधा छ, तर बिल तिर्न हामीलाई बहुत असुविधा भएको कारण छ। खानेपानीको धारा पुगेर पनि शुल्कका कारण समस्यामा परेका जनतालाई राहत दिने प्रतिबद्धता स्थानीय सरकारको रहेको छ। बढी महसुल छ नि, त्यसलाई नेपाल सरकारको र स्थानीय सरकारको एउटा नर्म्समा टेकेर हामीले केही सहुलियत गर्ने चाहिँ योजनामा छौँ। खानेपानीको धारा घर घरमा पुगेर मात्रै जनता खुसी हुँदैनन्, सही अनुरूपको आर्थिक आय आर्जनको माध्यम पनि चाहिन्छ भन्ने उदाहरण गुल्मी अर्खालेका नागरिक बनेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। नयाँ मन्त्रीद्वारा आजै पदभार ग्रहण। आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदी बन्दीलाई पनि समानुपातिक तर्फको मतदानमा सहभागी गराउन सर्वोच्चको अन्तरिम आदेश। सबैको अधिकार सुनिश्चित हुनुपर्ने राय। राष्ट्रिय सभा बैठकबाट विनियोजन विधेयक पारित। सरकारले नागरिकता विधेयक अगाडि बढाउन लागेको गृहमन्त्री खाँडद्वारा सदन समक्ष जानकारी। काठमाडौँ उपत्यकावासीले शुद्ध ठानेर पिउने पानी 72% प्रदूषित रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। हैजालाई सामान्य नठानी सचेत रहन आग्रह। G7 बैठकद्वारा विकासशील देशहरूमा $600 अर्ब परिचालन गर्ने योजना सार्वजनिक। चीनको बेल्ट एन्ड रोड परियोजनालाई चुनौती। र टोली क्यानाडा र स्कटल्यान्ड भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। टोली विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्ने। नेपाल पत्रकार महासंघ, प्रेस काउन्सिल नेपाल तथा न्यूनतम पारिश्रमिक निर्धारण समितिको संयुक्त टोलीले नेपाल टेलिभिजनको अनुगमन गरेको छ। पत्रकारको न्यूनतम पारिश्रमिक तोक्ने गरी छलफल र देशव्यापी रूपमा अनुगमन गरिरहेको निर्धारण समितिले टेलिभिजनमा रहेका कर्मचारी र उनीहरूलाई दिइने न्यूनतम पारिश्रमिकबारे अनुगमन गरेको हो। टेलिभिजन प्रशासनले 434 स्थायी दरबन्दी मध्ये 261 स्थायी कर्मचारी कार्यरत रहेका छन्। त्यस्तै 118 जना जिल्ला संवाददाता र 119 जना कर्मचारी करार तथा दैनिक ज्यालादारीमा रहेका छन्। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले स्थायी र करारमा रहेका कर्मचारीलाई सरकारी नियम अनुसार सेवा सुविधा उपलब्ध गराउने गरेको बताउनुभयो। महाप्रबन्धक तामाङले जिल्ला संवाददाताको हकमा समाचारका आधारमा समयमै पारिश्रमिक उपलब्ध गराए पनि विनियमावलीमा व्यवस्था नभएकोले स्थायीको प्रक्रियामा लान नसकिएको बताउनुभयो। सुविधाका पत्रकार मात्रै होइन, अरू हाम्रो कर्मचारीहरूको सन्दर्भमा चाहिँ सेवा करारका हाम्रो कर्मचारीहरूको सन्दर्भमा, पानी बोक्ने सन्दर्भको सन्दर्भमा, कार्यालय सहयोगी र ड्राइभर सन्दर्भमा हाम्रो सेवा सुविधामा हामीले एकदमै अब्बल हिसाबबाट व्यवहार गरेर रहेका रहेछौँ। स्ट्रिङ्गरको सन्दर्भमा हामीले मेन स्ट्रिममा ल्याउन सक्ने अहिले कन्डिसन छैन। किन कन्डिसन छैन भने हाम्रो विनियमले स्ट्रिङ्गरलाई मेन स्ट्रिममा ल्याउनको लागि अवरोध खडा गर्छ। छलफलमा न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य गोपाल तिवारीले टेलिभिजनले कर्मचारी र पत्रकारलाई गरेको व्यवहार उदाहरणीय भएको बताउनुभयो। सरकारी सञ्चार माध्यमहरूमा त ठिक छ, भइरहेको छ, त्यहाँ छैन। त्यहाँ धेरै कुराहरू छन्, धेरै साथीहरू पत्रकार कर्मचारी सेटिस्फाई हुनुहुन्छ। अनि त्यति मात्रै होइन, नेपाल टेलिभिजन त आफै कमाएर आफै पालिएको छ। छलफलमा नेपाल टेलिभिजनका विभिन्न महाशाखामा कार्यरत कर्मचारी तथा सञ्चारकर्मीको सहभागिता रहेको थियो। पर्यटन विकासका लागि पर्यटकीय क्षेत्रको खोजी, त्यस्ता क्षेत्रको प्रवर्धनका लागि धादिङको गंगा जमुना गाउँपालिकाले त्यस्ता पर्यटकीय स्थलमा पुग्न स्थायी सडक निर्माणलाई प्रमुख प्राथमिकतामा राखी काम सुरु गरेको छ।
निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका कारण रोकिएको सडक पूर्वाधार निर्माणको कामले अहिले गति लिएको हो। धादिङको धार्मिक एवं पर्यटकीय क्षेत्रको सुधारका लागि गंगा जमुना गाउँपालिकामा विशेष पर्यटन पूर्वाधार विकासको कामले तीव्रता पाएको छ। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका कारण रोकिएको पूर्वाधार निर्माणको कामले अहिले गति लिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 3 करोड 50 लाख र स्थानीय तहको 1 करोड 50 लाखको लागत साझेदारीमा पर्यटन पूर्वाधार विकासको काम 4 वर्ष अघिदेखि सुरु गरेको गंगा जमुना गाउँपालिकाले जनाएको छ। अब सो क्षेत्रको पर्यटन विकासका लागि 12 महिना सवारी गुड्न सक्ने सडक निर्माणले प्रमुख प्राथमिकता पाउने गाउँपालिकाका अध्यक्ष भक्त लामाले जानकारी दिनुभएको छ। गंगा जमुना गाउँपालिकाको आगामी हाम्रो कार्यकालको लक्ष्यहरू चाहिँ के हो भने पर्यटन स्थलमा पदमार्ग र सम्बन्धित ठाउँहरूमा मोटर बाटो 12 महिना मोटर बाटो सञ्चालन गर्न सक्ने र पद मार्गहरू निर्माण गर्ने र पर्यटकहरूको लागि सुरक्षित गन्तव्य र बसोबासको लागि पनि होमस्टे लगायतका पर्यटनसँग सम्बन्धित निर्माणहरू पनि गंगा जमुना गाउँपालिकाले गर्ने लक्ष्य लिएको छ। गाउँबाट मन्दिर क्षेत्र प्रवेशका लागि चारैतिर कलात्मक तरिकाको प्रवेशद्वार निर्माण गरिसकेको छ। मुख्य गरी आगामी आर्थिक वर्षबाट पालिका भरिका 7 वडाका सबै सडकहरूलाई प्रमुख प्राथमिकतामा राखी काम अगाडि बढाइने पनि अध्यक्ष लामाले जानकारी दिनुभएको छ। यससँगै मन्दिरसम्म पुग्ने सिँढी र बार लगायत श्रद्धालु भक्तजनहरूका लागि बस्ने प्रतीक्षालय निर्माणको काम पनि सम्पन्न भइसकेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। झापाको महेन्द्र राजमार्ग वरपरका किसानहरू व्यावसायिक रूपमा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्रको अनुदान पाएर तरकारी खेतीमा लागेका युवा किसानले अन्य बालीभन्दा खेतीबाट राम्रो आम्दानी समेत गर्न थालेका छन्। झापाको महेन्द्र राजमार्ग आसपास क्षेत्रका किसानलाई व्यावसायिक रूपमा तरकारी खेती गर्न जोड दिँदै यस वर्ष कृषि ज्ञान केन्द्र झापाले 9 लाख रुपियाँ बजेट अनुदान उपलब्ध गराएको छ। यसबाहेक युवा लक्षित 30 जना किसानले अनुदान पाएपछि व्यावसायिक रूपमा खेतीमा लाग्न थालेको उनीहरूले बताएका छन्। दैनिक भनेको अहिलेको उसमा चाहिँ सरदरमा हेर्ने हो भनेदेखि 8 देखि 10 हजार सम्मको पनि बेचिँदैछ। विगत 3 वर्षदेखि नै ज्ञान केन्द्र मार्फत अनुदानको कार्यक्रम सञ्चालन हुन थालेपछि थोरै खेती गर्ने किसानहरू पनि व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। अर्ग्यानिक विधिबाट खेती थालेका किसानले राजमार्ग आसपास आफै बिक्री समेत गर्न थालेको कमल गाउँपालिका क्षेत्रका किसानले बताएका छन्। मेरो 9-10 जनाको परिवार छ सर, 9-10 जनाको परिवार मजाले सब्जीबाटै धानिरहेको छ। विदेशबाट फर्किएकालाई रोजगारमुखी बनाउने तथा भारतबाट आउने तरकारीलाई विस्थापन गर्न तरकारी खेतीलाई जोड दिन थालिएको हो। यस वर्ष मात्रै 30 जना किसान तथा कृषि सहकारीले कार्यक्रम सञ्चालन गरी धमाधम खेती विस्तार थालेको कृषि ज्ञान केन्द्र झापाका निमित्त प्रमुख सागर विष्टले जानकारी दिनुभयो। कृषि ज्ञान केन्द्रले चाहिँ 2-3 खालको चाहिँ युवा लक्षित कार्यक्रम, एउटा पहिलो भनेको चाहिँ जुन मुख्य राजमार्ग भन्छ, राजमार्गका आसपासका जहाँ चाहिँ तरकारीको माग अत्याधिक हुन्छ हैन, त्यस्ता ठाउँमा चाहिँ समूह सहकारीहरू र फर्महरू मार्फत तरकारी उत्पादन गरेर चाहिँ हामीले बाहिरबाट आउने आयातलाई रोक्ने र कृषकहरूलाई चाहिँ व्यावसायिक बनाउने एउटा मुख्य लक्ष्य हो। र अर्को कुरा चाहिँ विदेशबाट फर्केका अथवा चाहिँ जुन चाहिँ 18 देखि 49 वर्षसम्मका युवा कृषकहरू हुन्छन् उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले चाहिँ 30 जना किसान हामीले यसपालि यस आर्थिक वर्षमा छानेर चाहिँ उहाँहरूसँग सम्झौता गरिसकेका छौँ। जिल्लामा अनुदान पाउन थालेपछि पछिल्लो 3 वर्ष यता तरकारी खेती गर्ने किसानहरूको संख्या बढ्न थालेको छ। पछिल्लो समय झण्डै 10,000 हेक्टर हाराहारी क्षेत्रफलमा हुँदै आएको तरकारी खेतीले किसानहरू आत्मनिर्भर उन्मुख बन्दै गएको उनीहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। धनी राष्ट्रहरूको समूह G7ले चीनको बेल्ट एन्ड रोड परियोजनालाई चुनौती दिने उद्देश्यले विकासशील देशहरूमा $600 अर्ब परिचालन गर्ने योजनाको खाका सार्वजनिक गरेका छन्। अघिल्लो वर्ष ब्रिटेनमा भएको G7 को वार्तामा घोषणा गरिएको विश्वव्यापी पूर्वाधार र लगानी सम्बन्धी साझेदारीलाई कार्यान्वयन गर्ने निर्णय अहिले पुनः गरिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले उक्त योजनाले सबैलाई लाभ हुने बताउनु भएको छ। चीनको खरबौं डलर बराबरको पूर्वाधार परियोजनाले धेरै देशहरूलाई सरको ऋण बोकाएको भन्दै आलोचना हुने गरेको छ। योजनाले G7 का नेताहरूले मध्यम तथा न्यून आय भएका देशहरूमा पूर्वाधार परियोजनाका लागि 5 वर्षमा $600 अर्ब जुटाउनु पर्नेछ।
अमेरिकाले $200 अर्ब अनुदान सङ्घीय कोष र निजी लगानी मार्फत उपलब्ध गराउने वाचा गरेको छ भने युरोपेली सङ्घले थप 300 अर्ब युरो दिने जनाएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकको उकालो यात्रा एक दिन पनि कायम रहन सकेन। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 23.85 अङ्कले ओह्रालो लागेर 1933.13 मा ओर्लेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 7.02 अङ्कले ओह्रालो लागेर 375.82 मा ओर्लेको छ। कुल 229 कम्पनीको 56,41,540 किता शेयर 2,04,48,31,948 बराबर मूल्यमा कारोबार भएको छ। आजको कारोबारपछि बजार पुँजीकरण 27 खर्ब 56 अर्ब 15 करोड बराबर छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 2 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 11 उपसमूहको शेयर मूल्यमा गिरावट आएको छ। जीवन बीमा 113.9 छ र लगानी 0.64 अङ्कले उकालो लागेको छ। कारोबारका आधारमा आज नागरिक लगानी कोष शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 15 करोड 65 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। खेलकुद समाचार। एसीसी महिला 2020 च्याम्पियनशिप खेलेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आज स्वदेश आइपुगेको छ। शुक्रबार युए विरुद्धको सेमी फाइनल खेलमा वर्षाका कारण नेपालले खेल पूरा गर्न नपाएपछि फाइनल प्रवेश गर्न सकेको थिएन। प्रतियोगिताको नियमअनुसार समूह विजेताको हैसियतमा युए फाइनलमा प्रवेश गरेको थियो। युए समूह ए को विजेता थियो भने नेपाल समूह बी को उपविजेता थियो। युएले घरेलु टोली मलेसियालाई हराउँदै एसीसी महिला 2020 च्याम्पियनशिपको उपाधि जितेको थियो। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा र स्कटल्याण्ड भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरेको छ। आज काठमाडौँमा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुर बहादुर चन्द लगायतका क्यानका पदाधिकारीहरूले नेपाली टोलीलाई बिदाई गरेका हुन्। नेपालले स्कटल्याण्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। त्यसअघि नेपाली टोलीले क्यानाडामा एक दिवसीय सिरिज खेल्ने तालिका रहेको छ। नेपालले स्कटल्याण्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। त्यसअघि नेपालले क्यानाडासँग 2 खेलको एक दिवसीय सिरिज र एक स्थानीय क्लबसँग अभ्यास खेल खेल्नेछ। विदाई कार्यक्रममा राखेपाका सदस्य सचिव घिसिङले जनतालाई सकारात्मक जवाफ दिने गरी प्रदर्शन गर्न सुझाव दिनुभयो। त्यस्तै नेपाली टिमका कप्तान सन्दीप लामिछानेले क्यानाडा र स्कटल्याण्डका लागि टिम भ्यालेन्समा रहेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा हुने सबै खेलमा विजयी हासिल गर्दै तालिकामा सुधार हुने विश्वास व्यक्त पनि गर्नुभयो। क्यानले यसअघि नै क्यानाडा र स्कटल्याण्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको थियो। प्रसंग खेलकुदकै विराटनगरमा जारी 11औं राष्ट्रिय बहिरा क्रिकेट प्रतियोगितामा मोरङ र झापा फाइनलमा पुगेका छन्। विराटनगरको बैजनाथपुर स्थित खेल मैदानमा सोमबार भएको खेलमा झापाले दाङलाई र मोरङले बाँकेलाई पराजित गरेका थिए। झापा र मोरङले 2-2 खेल जितेकाले उनीहरू फाइनलमा पुगेका हुन्। मंगलबार झापा र मोरङ बीच फाइनल खेल हुनेछ। तेस्रोका लागि बाँकी अन्य टिम बीचको रन रेटका आधारमा छनौट गरिने बताइएको छ। राष्ट्रिय बहिरा क्रिकेट संघले शनिबारदेखि आयोजना गरेको सो प्रतियोगितामा झापा, मोरङ, सुनसरी, बाँके, दाङ र काठमाडौँ गरी 6 जिल्लाले भाग लिएका छन्। सो प्रतियोगितामा प्रथम हुनेले 1 लाख, दोस्रोले 75,000, तेस्रोले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
देशभर आज राति सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। नयाँ मन्त्रीहरूद्वारा आजै पदभार ग्रहण। आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई पनि समानुपातिक तर्फको मतदानमा सहभागी गराउन सर्वोच्चको अन्तरिम आदेश। सबैको अधिकार सुनिश्चित हुनुपर्ने राय। राष्ट्रिय सभा बैठकबाट विनियोजन विधेयक पारित। सरकारले नागरिकता विधेयक अगाडि बढाउन लागेको गृहमन्त्री खाँडद्वारा सदन समक्ष जानकारी। उपत्यकावासीले शुद्ध ठानेर पिउने पानी 72% प्रदूषित रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। हैजालाई सामान्य नठानी सचेत रहन आग्रह। G7 बैठकद्वारा विकासशील देशहरूमा $600 अर्ब परिचालन गर्ने योजना सार्वजनिक। फिनको बेल्ट एन्ड रोड परियोजनालाई चुनौती। र क्यानाडा र स्कटल्याण्ड भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। टोलीले विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्ने। हवस्, त्यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।